राष्ट्रपालले ल्यायो नयाँ रणनीति। 18 भन्दा बढी मन्त्री नबनाउने पक्का, सुरुमै दिनेछन् पुरानो अराजकतालाई झड्का। बालिन सरकारमा रहने छैनन् उप प्रधानमन्त्री, विज्ञ समूहबाटै मन्त्री बनाउने चर्चा। हरेक मन्त्रालयमा गठन गरिनेछ विज्ञको टिम, लिइनेछ सुझाव। सुशासनको पहिलो खुड्किलो सानो आकारको सरकार। तर विगत हेरौं, के यो नेपालमै भइरहेको छ वा भएको हो? 2074 भदौ 6 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको जम्बो मन्त्रीमण्डल, तत्कालीन देउबा सरकारको 50 सदस्यीय मन्त्री परिषद, गणतान्त्रिक नेपालको जम्बो टिम, त्यसअघि गणतन्त्र आएपछिको चौथो प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईको 49 सदस्यीय मन्त्री परिषद, सुन्दा पनि अपत्यारिलो बहुदलीय व्यवस्थामा जम्बो मन्त्रीमण्डलको रेकर्ड भने देउबाकै नाममा। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका देउबाले बनाएका थिए 52 सदस्यीय मन्त्री परिषद। चर्चा गरौं नयाँ बन्ने सरकारको। रवि लामिछाने र बालेन्द्र शाह नेतृत्वको नयाँ राजनैतिक धारले सत्ता सञ्चालनको शैलीमा नै परिवर्तन गर्ने संकेत दिएको छ। प्रतिनिधि सभाको फागुन 21 गते सम्पन्न निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 नजिकको जनमत प्राप्त गरेपछि अब बन्ने सरकारको स्वरूपबारे व्यापक चासो देखिएको छ। अहिले सबैभन्दा धेरै चर्चा भएको विषय भनेको सानो, चुस्त र उत्तरदायी मन्त्रीमण्डल बनाउने तयारीले हो। राष्ट्रपालले 18 जना भन्दा सानो मन्त्रीमण्डल बनाउने प्रारम्भिक योजना बनाएको छ। उप प्रधानमन्त्रीको पद नै नराख्ने, राज्य मन्त्रीको व्यवस्था समाप्त गर्ने र प्रत्येक मन्त्रालयमा विज्ञहरूको समूह बनाएर नीति निर्माण तथा कार्यान्वयनलाई व्यवस्थित बनाउने प्रस्ताव पनि अगाडि आएको छ। अहिलेको राजनैतिक संस्कृतिमा यो प्रस्ताव सामान्य होइन, किनकि नेपालमा विगतका सरकारहरू प्राय जम्बो मन्त्रीमण्डलकै कारण आलोचित हुँदै आएका छन्। देउबाले त ब्रेकडाउन गरेका थिए। नेपालको शासन प्रणालीमा मन्त्रीहरूको संख्या प्राय राजनैतिक भागबण्डाका आधारमा तय हुने गरेको इतिहास छ। गठबन्धन जोगाउन, पार्टीभित्र असन्तुष्टि व्यवस्थापन गर्न र आसेपासेहरूको व्यवस्थापन गर्न मन्त्रीपद बाँड्ने प्रवृत्तिले राज्यको ढुकुटीमाथि ठूलो भार परेको थियो। यही कारणले गर्दा जनताले पटक पटक सुशासनको माग उठाउँदै आएका थिए। शेरबहादुर देउबा नेतृत्वको सरकारले गठन गरेको मन्त्रीमण्डल यसको एउटा ज्वलन्त उदाहरण मानिन्छ। देउबाको कार्यकालमा सरकार गठबन्धनमा टिकाउन धेरै दललाई समेट्नु परेको थियो। त्यसका लागि मन्त्रालय थप्ने र मन्त्री संख्या बढाउने काम पनि भएको थियो। कतिपय अवस्थामा एउटै कामका लागि छुट्टै मन्त्रालय सिर्जना गरिएको आरोप समेत लाग्यो। राज्यका स्रोत सीमित हुँदा पनि मन्त्री, राज्यमन्त्री, सल्लाहकार र विभिन्न पद सिर्जना गरी राजनैतिक सन्तुलन मिलाउने प्रयास भयो। यस्तो अवस्थामा प्रशासनिक खर्च बढ्नु स्वाभाविक थियो। मन्त्रीहरूको तलब, सुविधा, सवारी साधन, सुरक्षा, सचिवालय सञ्चालन खर्च लगायतका कारण राज्य कोषमा ठूलो भार पर्थ्यो। त्यसमाथि मन्त्री संख्या बढ्दा निर्णय प्रक्रिया पनि जटिल र ढिलो हुने समस्या देखिन्थ्यो। त्यस्तै अवस्था केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि देखिएको थियो। ओली नेतृत्वको सरकार शक्तिशाली राजनैतिक हैसियतमा भए पनि मन्त्रीमण्डलको आकार सानो रहन सकेन। विभिन्न गुट सन्तुलन मिलाउन र राजनैतिक सन्देश दिँदा मन्त्रीहरूको संख्या विस्तार गरिएको थियो। कतिपय मन्त्रालय विभाजन गरेर नयाँ संरचना बनाइएको थियो। यसले प्रशासनिक संरचनालाई पनि जटिल बनायो। मन्त्रालय बढेसँगै सचिवालय, कर्मचारी, कार्यालय संरचना, बजेट र व्यवस्थापनको खर्च बढ्दै गयो। यसरी राजनैतिक सन्तुलन मिलाउने नाममा राज्यको ढुकुटीबाट ठूलो रकम खर्च हुने अवस्था बन्यो। नेपालको राजनैतिक इतिहासमा मन्त्री पदलाई प्राय शक्ति र अवसरका रूपमा हेरिएको हुन्छ। मन्त्री बन्नु भनेको नीति निर्माण भन्दा पनि राजनैतिक हैसियतको प्रतीक बन्ने प्रवृत्ति विकसित भयो। त्यसैले मन्त्री पदका लागि दलभित्र प्रतिस्पर्धा, दबाव र गुटबन्दी सामान्य जस्तै बने। यही पृष्ठभूमिमा अहिले राष्ट्रपालले ल्याउन लागेको सानो मन्त्रीमण्डलको अवधारणामा महत्त्वपूर्ण देखिन्छ। यदि 18 जना भन्दा कम मन्त्री राख्ने निर्णय कार्यान्वयन भयो भने यो विगतको अभ्यास भन्दा फरक कदम हुनेछ। उप प्रधानमन्त्री पद हटाउने प्रस्ताव पनि त्यत्तिकै अर्थपूर्ण मानिन्छ, किनकि नेपालमा धेरै पटक उप प्रधानमन्त्री पद राजनैतिक सन्तुलन मिलाउने औजारका रूपमा प्रयोग गरिएको आरोप लाग्दै आएको छ। राज्यमन्त्री नराख्ने निर्णयले पनि खर्च कटौतीसँगै प्रशासनिक स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। राज्यमन्त्रीको भूमिका धेरैजसो अवस्थामा अस्पष्ट हुने गरेको आलोचना विगतदेखि नै हुँदै आएको थियो। कतिपय अवस्थामा एउटै मन्त्रालयमा मन्त्री र राज्यमन्त्री बीच कार्यक्षेत्रको द्वन्द्व समेत देखिने गरेको थियो। राष्ट्रपालले प्रस्ताव गरेको अर्को महत्त्वपूर्ण पक्ष भनेको मन्त्रालयगत विज्ञ समूह हो। प्रत्येक मन्त्रालयमा विषयगत विज्ञहरूको टोली बनाएर नीतिगत निर्णयमा सहयोग लिने योजना बनाइएको छ।
यसले नीति निर्माणलाई वैज्ञानिक तथ्यमा आधारित र दीर्घकालीन बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालमा धेरै पटक विशेषज्ञता बिना नै जिम्मेवारीमा पुग्ने गरेका उदाहरण प्रशस्त छन्। त्यसका कारण नीति निर्माणमा निरन्तरता र गहिराईको अभाव देखिने गरेको छ। यदि मन्त्रालयगत विज्ञ समूह प्रभावकारी रूपमा काम गर्न सके भने प्रशासनिक निर्णयहरू बढी व्यावसायिक र परिणाममुखी बन्न सक्छन्। यसैबीच राष्ट्रपाले मन्त्री चयन प्रक्रियामा पनि नयाँ प्रयोग गर्ने छनक देखाएको छ। पार्टीभित्रका नेता मात्र होइन, बाहिरका योग्य व्यक्तिहरूलाई पनि मन्त्री बनाउने सम्भावनाबारे छलफल भइरहेको बताइन्छ। यसले नेपालको राजनैतिक संस्कृतिमा नयाँ बहस छेडेको छ। रवि लामिछाने र बालेन्द्र शाह अहिले यही विषयमा गृहकार्यमा जुटेको चर्चा राजनैतिक वृत्तमा चलिरहेको छ। चैतको दोस्रो हप्तासम्म मन्त्रीमण्डल गठन गर्ने तयारी रहेको बताइन्छ। सिंहदरबार परिसरभित्र रहेको नयाँ संसद भवनमै मन्त्रीहरूको शपथ गराउने योजना भइरहेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रपालाई 2/3 नजिकको जनमत प्राप्त हुनु आफैमा ठूलो राजनैतिक सफलता हो। यो परिणामले जनताले परम्परागत राजनैतिक शैलीप्रति असन्तुष्टि व्यक्त गरेको र नयाँ विकल्प खोजिरहेको संकेत दिएको धेरै विश्लेषकहरूको भनाइरहेको छ। त्यसैले अहिले बन्ने सरकार केवल सत्ता सञ्चालनको संरचना मात्र होइन, शासन शैलीको परीक्षण पनि हुनेछ। यदि राष्ट्रपाले सानो मन्त्रीमण्डल, खर्च नियन्त्रण र विज्ञमा आधारित निर्णय प्रणाली सफलतापूर्वक कार्यान्वयन गर्न सक्यो भने यसले नेपालको शासन प्रणालीमा नयाँ मानक स्थापित गर्नेछ। विगतमा जम्बो मन्त्रीमण्डल बनाउने प्रवृत्तिले राज्यको स्रोतमा दबाव मात्र सिर्जना गरेको होइन, शासनप्रति जनविश्वास पनि कमजोर बनाएको थियो। त्यसैले अहिलेको परिस्थिति केवल सरकार गठनको प्रक्रिया मात्र नभएर राजनीतिक संस्कृतिमा परिवर्तनको अवसर पनि हो। राष्ट्रपाले अघि सारेको सानो मन्त्रीमण्डल, उपप्रधानमन्त्री र राज्यमन्त्री पद हटाउने प्रस्ताव तथा विज्ञ समूह मार्फत नीति निर्माण गर्ने अवधारणा यदि व्यवहारमा सफल भयो भने यसलाई सुशासनको पहिलो झलक मान्न सकिन्छ। तर यो केवल घोषणा र योजनामा सीमित रह्यो भने जनअपेक्षा झन ठूलो निराशामा बदलिन सक्छ। अहिलेको चुनौती भनेको घोषणा होइन, कार्यान्वयन हो। जनमतले दिएको बललाई सुशासन, पारदर्शिता र प्रभावकारी शासनमा रूपान्तरण गर्न सके मात्रै नयाँ राजनैतिक यात्राले विश्वास जित्न सक्छ। यही कारण आगामी मन्त्रीमण्डल गठनलाई धेरैले नेपालको नयाँ राजनैतिक अध्यायको प्रारम्भिक परीक्षाका रूपमा पनि लिइरहेका छन्। हवस् त, नमस्कार।